हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। र आज आएको छु म हजुरहरूमा आज घरमा सजिलोसँग बनाउन सकिने पानीपुरीको रेसिपी लिएर। यो बनाउन एकदमै सजिलो छ र खाँदा पनि उत्तिकै मिठो छ। हजुरहरूले बजारको भन्दा पनि मिठो बनाउन सक्नुहुन्छ आफ्नै घरमा। थोरै सामानबाट पनि एकदमै मिठो बन्छ। बनाउन सुरु गरौँ है त। मैले यहाँ इमलीलाई लिएको छु र भिजाउन राखेको छु। यसले चाहिँ हाम्रो पानीपुरीमा एकदमै मिठो स्वाद दिन्छ। यसलाई कम्प्लिटली भिजाउन छोडिदिने र त्यस्तै गरी मैले यता केराउ पनि भिजाएको छु। हाम्रो केराउ चाहिँ यतिको भिजिसक्यो। अब मैले चाहिँ यसलाई सिटी लाउन थाल्दैछु आलु र केराउ गरेर। अब यसलाई हामीले 2 सिटी चाहिँ लगाउनु पर्ने हुन्छ। यहाँ 2 सिटी लगाइसक्यो। अब यो रेडी हुन्छ। यसको पुरै हावा जान दिनुपर्ने हुन्छ। हामीले अघि भिजाएको अमिली चाहिँ यतिको भयो। यसलाई सफा हातले मुसेर यसको बाहिरको लेयरलाई चाहिँ राम्रोसँग निकाल्नु पर्ने हुन्छ। र हाम्रो यहाँ यतिको मैले बनाइसकेँ र यसलाई म अब एउटा भाँडोमा खनाउन जाँदैछु। त्यस्तै गरी अब यसमा आफूलाई चाहिने अनुसारको पानी पनि राख्नुपर्छ हामीले। त्यस्तै गरी मैले यहाँ हाले स्वाद अनुसार नुन, बिरे नुनले चाहिँ हाम्रो पानीपुरीको पानी चाहिँ एकदमै मिठो बनाउँछ। त्यस्तै गरी भुटेर पिनेको जिरा, धनिया र खुर्सानीको धुलो। हजुरहरूले पानीपुरीको झोलमा चाहिँ भुटेर पिनेको जिरा, धनियाको धुलो र बिरे नुन चाहिँ हाल्न नछुटाउनु होला। र त्यस्तै गरी धनिया र प्याज खुर्सानीले गार्निस गरे माथिबाट। यति गरेपछि हाम्रो पानीपुरीको झोल पनि रेडी भयो। अघि हामीले बोइल गर्न राखेको आलुको मैले बोक्रा फालेर लिइसकेँ र त्यस्तै गरी एउटा बाउलमा चाहिँ मैले आलु राखेँ। त्यस्तै गरी केराउ, एउटा प्याज मसिनो गरेर काटेको, त्यस्तै गरी खुर्सानी। आफूले खुर्सानी चाहिँ कतिको पिरो खानुहुन्छ त्यही अनुसारले हाल्नु होला। धनियाको पत्ता, बिरे नुन, भुटेर पिनेर राखेको जिरा, धनिया र खुर्सानीको धुलो। अब हामीले यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यतिको भएपछि हाम्रो यो मिक्स गरेर पनि रेडी भयो पानीपुरीको किमा। र त्यस्तै गरी मैले यहाँ भुटेको बदाम पनि राखेको छु। र त्यस्तै गरी चाउचाउको मसला, र त्यस्तै गरी एउटा चाउचाउ। अब हामीले फेरि यो सबैलाई राम्रोसँग मिक्स गरिदिनु पर्ने हुन्छ। अब मैले चाहिँ पुरी फुराउनको लागि एउटा कराई बसालेँ र त्यसमा मैले चाहिने अनुसारको तेल हालेँ। र तेल तातिसकेपछि हामीले एउटा एउटा गर्दै पुरी फुराउँदै जानुपर्ने हुन्छ राम्रोसँग। हाम्रो पुरी पनि कति मजाले फुलिसक्यो। अब यसलाई निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस् त, यस्तो देखियो। र अब यसलाई म अर्को भाँडामा खनाउन जाँदैछु। यसै गरी हामीले बाँकी रहेको सबै पुरीलाई फुराउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ सबै पुरीलाई फुराएर लिइसकेँ। त्यस्तै गरी मैले एउटा पुरीमा पाल पारेँ। त्यसमा चाहिँ अब म यो किमा भर्न जाँदैछु हाम्रो पानीपुरीको। यो चाहिँ हजुरहरूलाई कतिको क्वान्टिटीमा मनपर्छ त्यही अनुसारले हाल्दा हुन्छ, थोरै अथवा धेरै। यसै गरी मैले यहाँ हाम्रो सबै पानीपुरीमा मैले फिलिङ्स भरेर रेडी गरेँ।
हजुरहरू पनि घरमा यसै गरी सजिलोसँग पानीपुरी बनाएर खान सक्नुहुन्छ र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।